जना राइडरहरू मिलेर चाहिँ अब हाम्रो एक्सिडेन्ट भयो इनकि यो एक्सिडेन्ट भनेको चिज चाहिँ अब यो गरेर हुने होइन यो चाहिँ एक्सिडेन्ट भएको हुनाले हामी राइडरहरू सबैजना मिलेर 10, 20, 25, 30, 40, 50 रुपियाँ चाहिँ एउटा हाम्रो नेपाल राइडर व्यवसायी सङ्घ भन्ने एउटा संस्था छ त्यसमा चाहिँ म पनि एउटा मेम्बर हो र पठाउको पनि राइडर हो म त्यस कारण म सबै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो भाइहरूलाई मेरो छोराहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैजना मिलेर कमसेकम एकजना व्यक्तिलाई बचाउन सक्छ भने हामी बचाउँ। आज सबैजना मिलेर एउटा सङ्गठित भएर केही रकम आफूले सक्ने उठाऊ र भोलि तपाईँहरूलाई पर्दा पनि हामीले हेर्नुपर्छ अफकोर्स भन्न खोज्नु भयो हो। सबैजना मिलेर हो। म दिपेन्द्र लामा मैले बिजी मलबाट उहाँ के गिरी भन्नुभयो रमेश गिरी बचाउ कार्यक्रम चाहिँ अहिले मैले पैसा उठाउन लगाइरहेको छु। मैले पनि मेरो पर्सनल रूपमा मैले पानी बाँडेको छु स्वयंसेवक गरेको छु होइन। त्यसकारण सबैजना मेरो दाइ भाइ मेरो बाबुहरूलाई सबैलाई चाहिँ राइडरहरूप्रति चाहिँ म के भन्छु भने प्लिज यति चाहिँ सहयोग गरिदिनु। उहाँलाई चाहिँ कलिकता चाहिँ ढलौटी राखेर चाहिँ हामीले उहाँलाई छुटाउन पायो भने धेरै आभारी हुने थिएँ। हजुरहरूलाई पनि पर्छ भोलि यस्तै त्यति बेला नेपाल राइडर व्यवसाय। नमस्कार। पछिल्लो समय एउटा घटनालाई ल्याएर हामी उपस्थित भइसकेका छौँ र फ्रेममा एकजना दिदी हुनुहुन्छ, सानो बच्चा छ र यता पुण्यसर हुनुहुन्छ र योसँग आबद्ध केही उहाँका आफन्त इष्टमित्र सबै अरू पनि हुनुहुन्छ। हामी जोड्नेछौँ एक एक गरेर। यो कुरा चाहिँ आउनु 15 गते एउटा पटाउको बाइक राइडर हिँड्ने क्रममा एउटा चाहिँ रोडमा एउटा वृद्ध बा 73 वर्षको वृद्ध बा ठोकिनुभयो। त्यसपछि उहाँ सामान्य एउटा घाइते हुनुहुन्थ्यो र त्यसपछि उहाँ हस्पिटलको क्रममा 2 दिनपछि उहाँको मृत्यु भयो भन्ने कुरो पनि आयो र त्यसपछि जुन राइडर हुनुहुन्थ्यो उहाँ अहिले कारागारमा अनुसन्धानको क्रममा हुनुहुन्छ। के भन्न चाहन्छु भने पठाउ कम्पनीले तुरुन्तै 5 होइन 10 होइन आवश्यक पर्छ भने 20 लाख पनि उहाँलाई उपलब्ध गराएर 20 लाख भनेको उसको लागि 20 रुपियाँ सरहको अरबौं खरबौं रुपियाँ त्यो बङ्गलादेशी कम्पनीले कमाएको छ र त्यसका नेपाली एजेन्टहरू पनि खुबै मोटाएका छन्। सत्ताधारीसँग पनि सेटिङ गरेको छ र उहाँलाई जसरी हुन्छ राम्रो उत्कृष्ट वकिल पनि दिने अनि त्यसपछि उहाँलाई आर्थिक रूपमा पनि मद्दत गर्ने। यस प्रकारले गरिकन त्यो जो भाइ एउटा दुर्भाग्यवश नचाहँदै उहाँ दयालु स्वभावको असल स्वभावको हुनुहुन्थ्यो। अझसम्म किरा फट्याङ्ग्रा कुखुरा पनि नमारेको मान्छे अहिले गएर त्यस्तो अभियोगमा उहाँ थुनिनु भएको छ र उहाँ बाहिर ननिस्किने हो भने यो परिवार आर्थिक भौतिक सम्पूर्ण रूपमा बर्बाद हुन्छ। यी साना बाबुहरूलाई कसले खुवाउने कसले पढाउने उहाँको हेरचाह कसले गर्ने त्यही सम्पत्तिको नाममा एउटा बाइक छ। म पाण्डेजीलाई पनि भन्न चाहन्छु जे हुनु भयो लेट बी कन्सिडर। म पनि एउटा वेल एजुकेटेड मान्छे, तपाईँ पनि सुसभ्य फ्यामिलीको मान्छे हुनुहुन्छ। तपाईँले कृपया यो गरिबको पीडा बुझिदिनुहोस्। तपाईँ जे भए नि धन त छ दौलत छ, तपाईँको पिताजीप्रति हामीलाई श्रद्धाञ्जली छ, तर यति कुरा विचार गरिदिनुहोस् भन्दै बाँकी कुराहरूमा पठाउलाई दबाब दिन अथवा केही गर्नको लागि पठाउ कम्पनीलाई दबाब दिन म तयार छु। बाँकी कुरा उहाँबाट सुन्नु। तपाईँको शुभ नाम? तपाईँको श्रीमानको नाम? रमेश गिरी। कति वर्षको हो रमेश गिरी? भन्नाले भनौँ अब 33 वर्ष युवा उमेरमै हुनुहुन्छ। अब तपाईँहरूको 2टा नानी बाबु भर्खरको अनि आम्दानीको स्रोत त्यही बाइक काठमाडौँमा डेरा गरी बस्नुहुन्छ घर धादिङ भनेपछि साउन 15 देखि उहाँ थुनिएपछि तपाईँको खाने बाटो पनि टुट्यो होइन। आँखाभरि आँसु छ, स्वाभाविक हो। अनि जो मृतक हुनुभयो उहाँको नाम के हो? बुढा मान्छे भेषराज पाण्डेज्यू जो मृतक हुनुभयो उहाँलाई श्रद्धाञ्जली दियौँ हामीले। अनि उहाँको छोराको नाम जो छ तपाईँको कुराकानी भएको थियो उहाँको नाम? उहाँको चाहिँ जुन फोन नम्बर पाएको सरको नाम चाहिँ जगदीश पाण्डे भन्ने सुनेको। जगदीश पाण्डे हजुर। ल जगदीश सरलाई हामी करजोरी बिन्ती गर्छौँ कि उहाँहरू जस्तो एउटा गरिब निमुखा मान्छेलाई कमसेकम जे भए पनि तपाईँले यसरी लामो समय थुनेर राखिदिने त्यस्तो नगरिदिनु होला। अनि अब तपाईँको आफ्नो कुराहरू राख्नुहोस्। के भयो अब के गर्ने? पठाओ के भन्छ? अब जसरी अब उहाँ बाहिर एउटा कस्टमर खोज्ने क्रममा हिँड्नु भएको थियो, हिँड्ने क्रममा त्यो घटना घटे पछाडि उहाँलाई हस्पिटल पठाएर हजुरको श्रीमान घरमा आउनु भएको थियो? होइन, हजुर जुन घटना घट्यो हजुर 6
6 देखि 7 बजेको बिचमा 7:30 पाउने 7 6:30 पाउने 7 हुनुपर्छ। मलाई फोन आएको थियो, मैले फोन गर्दाखेरि अनि म यहाँ सानो एक्सिडेन्टमा परेँ, अहिले कल गर्छु भन्नुभयो। म पठाएको कम्पनीमा कुरा गरिरहेको छु भन्नुभएको थियो। म 2 वर्षदेखि राइडरै गरेर बसिरहनु भएको थियो। अनि बिहानदेखि त्यही राइडरमा निस्किने बेलुका आउने त्यस्तै गरेर बसिरहनु भएको। पछि फेरि फोन आएन, मैले गरेँ अनि पख म कुरा गर्दैछु त्यस्तै भन्दै जानुभयो। त्यति भनेपछि 8 बजेतिर अब मेरो फोन लाग्दैन, सरहरूले अब मलाई भित्र हाल्नुभयो भन्नुभयो। त्यहाँबाट फोन लागेन उहाँको। त्यतिकै भयो, राति 10 बजे फोन गर्नुभयो। मैले सोधेँ पहिला, अनि बिरामीले के अरे तपाईँले त्यो घटना भएको मान्छेलाई कस्तो छ के छ भन्दा साधारण छ, सामान्य छ, केही पनि भएको छैन भन्नुभएको छ सरहरूले। उहाँलाई हस्पिटल लगेछ भन्नुभयो। त्यहाँबाट हजुरको श्रीमानलाई चोटपटक लागेको केही कुरा भन्नु भएन? केही पनि छैन, मलाई केही छैन, केही चोटपटक केही पनि लागेको छैन। बाइक पनि अगाडिको त्यो खपटा मात्र अलिकति उक्किएको छ, अरू केही पनि छैन। हजुर, केही पनि भएको छैन बाइकलाई पनि मान्छेलाई पनि। अनि त्यसपछि के भयो? त्यहाँबाट उहाँलाई हस्पिटल लगेको केही त्यस्तो त्यहाँ घाउचोट यतात्यता केही पनि नदेखेको अरे। त्यहाँबाट काठमाडौँ मोडल बागबजारमा लानुभएछ। बागबजार हस्पिटल लगेपछि त्यहाँ पनि जिउमा केही पनि त्यस्तो देखिएन अरे। त्यो केही रिपोर्ट नआएपछि टाउकोमा एकचोटि अब के गर्नुभयो हामीलाई खबर गर्नु। टाउको सिटी स्क्यान गरे होला? हजुर, के गर्नुभयो त्यसपछि त्यो गरेपछि अब यहाँ सम्भव भएन उपचार, अर्को हस्पिटल चेन्ज गर्नु पऱ्यो, अर्कोमा लानु पऱ्यो भन्ने खबर बुढोलाई गएछ। त्यसपछि बुढोले भन्नुभयो त्यहाँ उपचार भएन, त्यो पैसा जम्मै तपाईँहरूले बिहे होइन बिहे गरेन, टाउको उपचार गर्नुपर्ने भयो अरे। ल दिदीलाई खबर गरिदेऊ भन्नुभयो, मेरो भिनाजलाई भनिदेऊ अब मलाई यहाँ यस्तो भन्नुभएको छ, अर्को हस्पिटल चेन्ज गरेर टाउको अपरेसन गर्नुहुन्छ अरे भनेर भन्नुभयो बुढोले। त्यसपछि उहाँको छोराको नम्बर पुलिसबाट त्यहीँबाट पाएँ, फोन गरेर सोधेँ अब हामी यहाँ उपचार हुने भएन बहिनी, उता लाँदैछौँ। उताको हस्पिटलमा लैसकेपछि लैसक्नु भएको चाहिँ मैले फोन गरेँ, यहाँ हस्पिटलमा लगेको छ, म चाहिँ घरमा आएको छु, अब त्यो अपरेसन गर्नुपर्छ अरे, तयारीमा छौँ हामी भनेर भन्नुभयो। अनि मैले भने दाइ, मृतक बुवाको छोराले भन्नुभएको? हजुर हजुर। अनि मैले दाइ बाबु नानी सानै छ, मेरो कोही छैन हेर्ने मान्छेहरू, मेरो हेर्ने मान्छे कोही छैन दाइ, म भोलि आउँछु। बच्चाले कसै त्यो कुन हस्पिटलमा औषधि उहाँहरूले माइती घरको अन्नपूर्ण न्युरोमा त्यहाँ लिएर चाहिँ भर्ना गरेर औषधि गर्ने क्रममा उहाँ जुन मृतक बुवाको छोरासँग हजुरको कुरा? हजुर हजुर। हस्पिटल राखेको छ, अब अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यतिकै भयो। त्यो दिनमा भोलिपल्ट मैले फोन गरेँ, अपरेसन भयो, अब अपरेसन चाहिँ भएको छ, अहिले हामीलाई भेट्न दिएको छ। होइन यसो यो अलि लामो कहानी हुन थाल्यो। सर्टकटमा कुरा गर्दा उहाँको डेथ कति दिनपछि भयो? त्यो अपरेसन गरेपछि 12 बजे हामीलाई टाइम दिन्छ भन्नुभयो। 12 बजे त्यहाँ भेट्न जाँदाखेरि त्यतिकै ढेर्यो। ल अहिले प्रहरीले कुन केस लगाएर राखेको छ उहाँलाई, तपाईँको श्रीमानले? उहाँलाई त ज्यानमारा केस नै हो। हजुर। भनेपछि सरस्वती तपाईँको अबको माग के हो त? पठाओ कम्पनीले के भन्यो त्यसपछि? पठाओ कम्पनीले हामी थर्ड पार्टीलाई बिहोर्ने गरेकै छैन। कसैको लागि हिँडेको बेला कसरी थर्ड हुन्छ? यो पठाओ कम्पनीले यसको जवाब दिनु जरुरी छ। आफ्नो राइडरको लापरवाही भनौँ अथवा जे भनौँ त्यसरी गर्दाखेरि त्यसको जिम्मेवारी त फुल फ्लेजमा जिम्मेवारी पठाओ कम्पनीले लिनुपर्छ। लिगली हामी जान सक्छौँ, लिगली हामी एक्सन गर्न सक्छौँ पठाओ कम्पनीलाई। र यो तपाईँलाई सधैँभरि पाउँछ प्रभाव, सामदाम दण्डभेद चल्नेवाला छैन। हामी पनि वेल एजुकेटेड मान्छे हो, कानुनको ठेली पल्टाउँछौँ, मुलुकी ऐन अनुसार हामी जान्छौँ र मानवता पनि राख्नुहोस्। यो देशमा टिक्नु छ भने राइडरहरूलाई रिजाउनुहोस्, जनतालाई रिजाउनुहोस्, होइन भने जनताको बर्खिलाफ जानु हो भने भोलि लाखौँ बाइकहरू एकछिनपछि भन्नु होला, जाम होला, फेरि तपाईँको नुन तेल ठप्प होला, बङ्गलादेश हिँड्नु पर्ला फेरि। एनिवे नेपालको इन्सुरेन्सले थर्ड पार्टी जुन चाहिँ एक्सिडेन्ट भएको अवस्थामा इन्सुरेन्सले पनि त त्यो बेहोरेको हुन्छ भने त्यो कम्पनी त आधिकारिक उसलाई चलाउने चाहिँ राइडरलाई चलाउने त पठाऊ हो नि त। पूर्णतया अवसरवादी संस्था। हजुर। किनभने सर्प देख्यो दुलो बाहिर हात, माछा देख्यो दुलो भित्र हात।
मिस्टर 20% भएर कम्पनीको सिइओ मोटाउँदै जाने अनि यहाँको राइडरहरू जो झरी बादल केही नभनिकन सुरक्षाको थ्रेट बेहोरेर दुर्घटनाको थ्रेट बेहोरेर ग्राहक पनि कस्ता कस्ता हुन्छन् त्यो थाहै हुँदैन कति त अब कस्टमरबाटै पिटाइ खानुपर्ने अवस्था हुन्छ त्यसकारण कस्टमरमा पनि केही फेसिलिटी छैन र त्यसपछि तपाईँलाई थाहा छ अब पेसेन्जरमा फेसिलिटी छैन राइडरको त कुरै छोडौँ यस्तो अब हामी र अब उहाँलाई एउटा कुरो म आफ्नै तर्फबाट सोध्न चाहन्छु तपाईँको माग चाहिँ के हो त अब उहाँलाई त्यसरी राखिएको छ अब यस्तो नानी बाबु छ नानी छ 9 वर्षको मैले त यिनीहरूले कसरी हुर्काउने क्षमता पनि छैन म आफूमै प्रोन्सको आन्द्रामा घाउघर दबाई खाइरहनु भएछ मैले त यिनीहरूले हुर्काउने क्षमता त बढा नै छैन तपाईँ त्यसरी धरौटी जम्मा गरेर श्रीमान निकाल्न सक्ने अवस्थामा हुनुहुन्न छैन आगामी मङ्गलबार भन्नाले भोलि सोमबार पर्सि मङ्गलबार सिडिओ कार्यालयमा 5.5 लाख रुपियाँको डिमान्ड छ धरौटीको लागि कमसेकम ल अब तपाईँसँग हामीले बुझ्नुपर्ने कुरा बुझौँ र उहाँलाई कसरी निकाल्नुपर्छ यो पठाओ कम्पनीको दायित्व पनि हो र हामी सबैको दायित्व हुनसक्छ भोलि हामी सबैले जनै चन्दा दिएर भने पनि उहाँलाई निकाल्नुपर्ने हुनसक्छ प्रत्येक पठाओ राइडर साथीहरूले पनि एकले थोकीमा सुकी 100ले थोकीमा नदी भने जस्तो 100 होइन यहाँ त लाखको हिसाब आउँछ पठाओ साथीहरूले पनि यसमा विवेक राखिदिनु होला यो समस्या भोलि तपाईँमाथि पनि आउन सक्छ किनभने प्रत्येकले गर्दाखेरि 2,000 3,000 1,000 रुपियाँले पनि त्यो काम तमाम हुन सक्छ तर एक्लैले गर्दा ढाड भाँचिन्छ या साथीसँग अवश्य हामी यो कुरामा राख्यौँ माग राख्यौँ यो कुरालाई यस्तो यस्तो समस्या चलेर र हामी चौकीमा गएर पनि हामीले चौकीमा पनि कुरा बुझ्यौँ के छ कस्तो छ उहाँलाई कसरी निकाल्न सकिन्छ भनेर हामी डिटेल बुझ्यौँ पठाउ अफिसले चाहिँ के भनेछ भने हामीले प्यासेन्जर र हामी राइडरलाई हामी हेल्प गर्छौँ थर्ड पार्टीलाई हामी सहयोग गर्दैनौँ थर्ड पार्टीमा हाम्रो रुलमै छैन थर्ड पार्टीलाई रुल नभएपछि हामी थर्ड पार्टीलाई हामी सपोर्ट गर्नेवाला छैनौँ थर्ड पार्टीले सपोर्ट नगर्ने भएपछि उहाँहरूले के भन्यो भने आर्थिक रूपमा हामी सहयोग गर्दैनौँ हामी जति सहयोग गर्नु छ हामी कानुनी रूपमा सहयोग गर्छौँ आर्थिक रूपमा चाहिँ हामी गर्न सक्दैनौँ भने एउटा पठाउ जस्तो कम्पनीमा 2 वर्षदेखि काम गरिरहेको चाहिँ राइडर चाहिँ कसरी थर्ड पार्टी हुन्छ होइन हामीले भने जुन नियुक्त चाहिँ थर्ड पार्टी पऱ्यो कि जुन अब तपाईँको राइडर र यदि प्यासेन्जर भएपछि सेकेन्ड पार्टी भयो तपाईँको आफ्नो कम्पनीको व्यक्ति भयो भने जुन व्यक्ति मऱ्यो नि उहाँ चाहिँ थर्ड पार्टी भयो क्या उहाँलाई चाहिँ उनीहरूको अफिसको नियम अनुसार चाहिँ थर्ड पार्टीलाई उनीहरूको अलिकति म यसमा कानुनी कुरा राख्छु ल ठिक छ उहाँको कम्पनीको लागि थर्ड पार्टी होला तर बाइककै सिलसिलामा थर्ड भए पनि सेकेन्ड भए पनि जे भए पनि त्यो बाइकले ठक्कर दिएर मरेको हुनाले त्यसमा पनि त त्यो घटनाभित्रकै पात्रको रूपमा चित्रित गरेर गर्नु पर्यो पठाउले के भन्छ भने हामी अनलाइन बसेर मात्र हुँदैन पठाउले चाहिँ जुन इन्सुरेन्स अस्ति नै हामीले जुन सर पनि आउनुभयो त्यो आन्दोलनमा त्यो आन्दोलन पछि चाहिँ जुन त्यो इन्सुरेन्स दियो त्यो चाहिँ कस्तो छ भने म राइडर हो मैले मेरोमा रिक्वेस्ट आएर मैले एक्सेप्ट गरिसकेपछि बल्ल चाहिँ त्यो इन्सुरेन्स चाहिँ मैले त्यो एक्सेप्ट गरेपछि चाहिँ म जाने क्रममा मेरो एक्सिडेन्ट भयो म एक्लै होस् अथवा मेरो पछाडि प्यासेन्जर होस् त्यो एक्सिडेन्ट भयो भने मात्र पठाउले चाहिँ हेर्ने पठाउले चाहिँ एक्सिडेन्ट भयो भने 1 लाखसम्म दिने मान्छे मृतकै भयो भने 5 लाख रुपियाँ दिने भन्ने कुरा चाहिँ पठाएको हो तर यो केसमा चाहिँ कस्तो भयो भने उहाँ अनलाइन हुनुहुन्छ उहाँले चाहिँ राइड नपाएर चाहिँ कतै बसेर राइड लाग्ला कि किनभने अहिले के छ भने हामीलाई बाटोमा ट्राफिकले कहीँ पनि बस्न दिन्न हामीलाई कहीँ पनि छेउमा बाइक रोकेर बस्छौँ उनीहरूले आएर त यहाँ किन बसिस् भनेर उसले चिट काटिहाल्छ त्यो क्रममा चाहिँ अब हामी चाहिँ के अब घरभित्र कोठाभित्र गएर बस्नु पऱ्यो रिक्वेस्ट आएर जानु पऱ्यो नत्र भने चाहिँ अब दिनभरि बाइकमा रिक्वेस्ट आउँदा त बाइकमा त हिँड्नु पऱ्यो बाटोमा हिँड्ने क्रममा चाहिँ उहाँको चाहिँ एक्सिडेन्ट भएको हो त्यो एक्सिडेन्टलाई चाहिँ पठाउले चाहिँ ऊ चाहिँ अब अनलाइनमै छैन भन्ने कुरा चाहिँ गर्यो र हामीले पठाउलाई धेरै हामी सङ्घको तर्फबाट हामीले पठाउलाई एकदम धेरै रिक्वेस्ट गऱ्यौँ उहाँलाई के भन्यो भने सर तपाईँको ल ठिक छ तपाईँले विपरीत भए तापनि मानवताको हिसाबले त हेर्नुहोस् तपाईँले यो उसलाई ठिक छ राइडरलाई नहेर्नुहोस् उसको परिवार उसको बालबच्चालाई हेर्नुहोस् न भन्दाखेरि पनि उहाँले हामी सक्दैनौँ तर हामी चाहिँ कानुनी रूपमा जे गर्न सक्छ हामी त्यो सहयोग गर्छौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो त्यसमा मैले राजीव सरम गुरुङ होइन सरम गुरुङ त्यहाँको एक्सिडेन्ट केस हेर्ने सरम गुरुङमा पठाएको तपाईँको एक्सिडेन्ट केस जति पनि छ सरम गुरुङ लिएर सरम गुरुङसँग हामी 2 घन्टा वार्तामा बस्यौँ होइन उहाँले के भन्यो भने हामीले यो केस यदि हामीले मानवताले हामीले भन्यो उहाँले मानवताको आधारले पनि हेर्नुहोस् तपाईँले एउटा
एउटा राइडर यदि तपाईँको थुनियो भने चारजना उसको फ्यामिली मर्नेछ। सपोर्ट गर्नुहोस्। यो हाम्रो पठाएको डाइरेक्टर चाहिँ को हो अहिले खासमा, को के नाम हो उहाँको नाम चाहिँ असीम के भन्ने छ एउटा पठाउको एउटा चाहिँ जुन अनलाइन सिस्टम छ होइन, पठाउको अनलाइन सिस्टम भइसकेपछि पठाउ जस्तो आधिकारिक एउटा कम्पनी भइसकेपछि अब त्यसमा त सबै रिलेटेड छ नि त। अब त्यो मान्छे प्यासेन्जर हाल्दा मात्रै पठाउ चल्ने हुने, पठाउको सिस्टम लागु हुने, प्यासेन्जर नबोक्दा चाहिँ त्यो पठाउको चाहिँ नहुने चाहिँ राइडर नबन्ने, त्यसको चाहिँ केसहरू नहेर्ने भन्ने कुरो हुन्छ। अब त्यसमा हामीले धेरै कुरा गऱ्यौँ, त्यसको बारेमा पनि हामी धेरै कुरा गऱ्यौँ। तपाईँ धेरै नियमहरू हामीले कुरा गऱ्यौँ, तपाईँलाई यस्तो यस्तो उहाँले हामी सबै कुरा बतायौँ। हामीले हाम्रो सङ्घ, हामी नेपाल राइडर एसोसिएसन हाम्रो सङ्घ छ, यो सङ्घबाट हामी आएको, हामीलाई यसरी हाम्रो समस्या, हाम्रो राइडर यस्तो पऱ्यो, दुःख परेछ, अहिले जेलमा छ, उहाँलाई निकाली पाउँ, हामीसँग आर्थिक छैन, आर्थिक सहयोग गर्नुहोस् भने हामीले यो कुरामा धेरै राख्यौँ। तर उहाँले चाहिँ के भन्यो भने रमेश गिरीलाई मात्रै होइन, यस्तो केस हाम्रो दिनमा 10-15वटा एक्सिडेन्ट भइरहेको छ, यो रमेश गिरी जस्तोलाई सहयोग गर्ने भने भोलि गएर हाम्रो कम्पनी बन्द हुन्छ। हामीले यो केसलाई हामीले हेर्न सकिँदैन। हामी कस्तो भने उहाँ अनलाइनमा बसेर कस्टमरलाई बोकेर कस्टमरलाई र यदि राइडर एक्सिडेन्ट हुने भने हामी पुलिस सपोर्ट गर्छौँ। बाँकी थर्ड पर्सनलाई हाम्रो रुलमा छैन, कम्पनीमा छैन, हामी त्यसलाई तिर्न सक्दैनौँ। भनेपछि त त्यो कुराले एउटा पठाउमा काम गर्ने राइडरको कुनै नै भएन, सुरक्षा नै भएन। 1.5 लाखले जुन पठाउको अहिले चाहिँ राइडर भएर हिँडिरहनु भएको छ, उहाँको कुनै सुरक्षाको ठेडै भएन, कुनै सिस्टममा रहेन। अनि यो कुन तरिकाले उहाँहरूले चाहिँ यसरी चाहिँ पठाउलाई चाहिँ 20% तिरेर अनि एउटा कस्टमर बोकेर हिँड्ने त? उहाँको भनाइ के छ भने होइन, 20% लिनुको कारण चाहिँ के हुन्छ, उहाँले एप्स दिए बापत एउटा एप्सको पैसा चाहिँ 20% ल्याऊ। उहाँले कुनै त्यो व्यक्ति बोकेर कुनै बाइक बोकेर कस्टमर बोकेर होइन, एउटा एप्स युज गरे बापत उहाँले 20% 5%ले पनि काम चल्ने कुरा हो। उहाँको भनाइ चाहिँ त्यो हो कि एउटा एप्स युज गरे बापत 20% लिने हो। र यसमा यसो गरौँ, यो धेरै लम्बेताङ छलफल हुन थाल्यो। अनि अब यो कुरा गर्दै गर्दा जुन पठाउमा राइडर बनेर हिँड्नु भएको थियो, उहाँको यो चाहिँ कसो पठाउकोले चाहिँ मोटरसाइकल त्यो साधन उपलब्ध गराउँछ कि या तपाईँहरूले आफ्नो यस्तो साधन? त्यसमा कसरी साधन पनि मेरो आफ्नै, त्यसमा लाग्ने बनाउने मेन्टेनेन्स पनि मेरो आफ्नै, फ्युल पनि मेरो आफ्नै। उसले मलाई राइड दिएको बापत चाहिँ मैले उसलाई 20% चाहिँ कमिसन भनेपछि तपाईँले एउटा एप्लिकेसन चलाएर कस्टमर पाएको आधारमा मात्रै हामीले कस्टमर, उसले हाम्रो कस्टमर दिएको आधारमा चाहिँ हामीले 20% कमिसन दिन्थ्यो। कसरी अब यसलाई समाधान गर्न सकेला, अथवा चाहिँ हामीले के गर्नु पर्ला, यो प्रोसेस के गर्नु पर्ला, पठाउलाई चाहिँ केयर गर्ने या चाहिँ हामी सबै तत्कालको निम्ति सुन्नुहोस्, म क्याटेगोरिकली भन्छु 5.5 लाख वा 5 लाख रुपियाँ जो गर्नु पर्यो, त्यो कसरी गर्दै हुनुहुन्छ अथवा गर्ने यो सोचौँ। दोस्रो कुरो कानुन त उहाँ एउटा भनौँ भवितव्य त्यो दुर्घटना जे भनौँ त्यो भएको हुनाले एउटा गरिब मान्छेलाई यो समस्या आएको छ। भोलि अरू हर कसैलाई 1.5 लाख मध्ये हर कसैलाई हुनसक्छ बुढीमरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या भन्छन् यसलाई। अब त्यो चाहिँ कसरी समाधान गर्ने 2वटा पोइन्ट मात्रै बताएर अनि हामी चारजीको कुरो सुनेर आजको डिस्कसन अन्त्य गर्छौँ र यो न्यायको प्रक्रियामा जान्छौँ। अब म के भन्न चाहन्छु भने म यो हाम्रो सम्पूर्ण राइडरहरूलाई चाहिँ आफूले जति सक्छ त्यति सहयोग चाहिँ गरौँ। हामीले यो पठाउको फेसबुकमा एउटा खल्टी नम्बर पनि हालेका छौँ हाम्रो सङ्घको होइन, त्यसमा तपाईँले जति 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ जति सक्नुहुन्छ हामी सबैजनाले मिलेर चाहिँ अहिले सहयोग गरौँ। ल अब चारजी हजुर, यो पठाउ कम्पनी भनेको यो बङ्गलादेशी कम्पनीमा अस्ति नै पुगेर हामी पनि त्यहाँ पुगेका थियौँ। अब जुन त्यो कम्पनीले तपाईँको अब 20% पैसा लिइरहेको छ, अब त्यसमा त तपाईँको 5% पनि लिएर तपाईँको 15% त त्यो बिमामा पनि युज गर्न सकिन्छ होला। किनभने तपाईँको अहिले सबै यातायात क्षेत्रमा के कस्तो छ भन्नुहुन्छ भने गाडीको पनि दुर्घटना भएर मान्छे तलमाथि भयो भने पनि समितिले पैसा तिर्छ, किनभने समितिमा त्यो कति % तिरिएको हुन्छ त्यो व्यवस्था छ। त्यो भएर अब तपाईँको अब यस्तो सिधा हेर्दाखेरि पठाउ कम्पनीले अब तपाईँको केही सुविधा छैन, राइडरहरूको पनि केही सुविधा छैन, त्यो बिमा त एउटा हुनु पऱ्यो नि त। किनभने तपाईँको रात दिन अब तपाईँको उसलाई पैसा बुझाइसकेपछि के को लागि बुझाउने, तपाईँको एप्सकै लागि त त्यो 20% होइन 5%ले पनि त्यहाँ काम गर्न सकिन्छ। त्यो भएर चाहिँ अलिकति लोकतन्त्रै मचिएको अवस्था छ र यसलाई चाहिँ अब त्यो कम्पनीले अलिकति ध्यान दिएर अब त्यो गर्नुपर्छ। अब अन्तिममा आजको लागि जति डिस्कसन गरे पनि फाइदा छैन।
मेन कुरो जसको पिताजी बित्नुभयो उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली पिताजीप्रति हामीले गऱ्यौँ र पुत्र एउटा जिम्मेवार सरकारी अफिसर हुनुहुन्छ उहाँसँग व्यक्तिगत रूपमा कुरा गरौँला। आज यो चाडबाडको दिन पनि हो, फेरि यो धेरै ढिलो गरेर पनि हुँदैन। भोलि नै हामी पहल लिएर त्यहाँ कुरा गरौँ, थप मिडियाबाजी गर्नुपर्छ आवश्यक छ भने गरौँला। म तपाईँहरूलाई के सल्लाह दिन्छु भने आज हामी मिडियामा पनि गयौँ र पुण्य गौतमजीसँग पनि भेट्यौँ भन्ने सन्देश दिँदै बरु मिल्नको लागि पुण्य दाइलाई हामी यहाँ बोलाउँछौँ, यताउता गर्छौँ, एकचोटिलाई माफ गरिदिनुहोस्, ज्यान फिर्ता आउँदैन हुँदैन। मानवीय कुरो न हो, माया प्रेम करुणाका साथ तपाईँहरूले यो कुरा राख्नु भने मन पग्लिन सक्छ, हामी त्यहाँ पनि गरौँला। एक दोस्रो कुरो पठाओ कम्पनीमै गएर पनि कुराकानी गर्न सकिन्छ, तेस्रो कानुनी पाटो पनि हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामी यति नै गरौँ, आवश्यक पछि कदम चाल्नु पर्यो भने हामी चालौँ। हस् दर्शकबिन, यसै गरी हामीसँग यही पठाउकै राइडरकै रूपमा काम गरिरहेका दिपेन्द्र लामा हुनुहुन्छ र अहिले यो उहाँहरूको जुन सङ्गठन छ, जुन एउटा समस्या परेको छ, जुन एक्सिडेन्ट हो, एक्सिडेन्टलाई रहेर उहाँले चाहिँ आफ्नो विचार राख्नुहुन्छ। के भन्न चाहनुहुन्छ र के गर्ने, अब कस्तो तयारी छ तपाईँहरूको? अब सबैजना राइडरहरू मिलेर चाहिँ अब हाम्रो एक्सिडेन्ट भयो, इभन कि यो एक्सिडेन्ट भनेको चिज चाहिँ अब यो गरेर हुने होइन, यो चाहिँ एक्सिडेन्ट भएको हुनाले हामी राइडरहरू सबैजना मिलेर 10, 20, 25, 30, 40, 50 रुपियाँ चाहिँ एउटा हाम्रो नेपाल राइडर व्यवसाय सङ्घ भन्ने एउटा संस्था छ, त्यसमा चाहिँ म पनि एउटा मेम्बर हो र पठाउको पनि राइडर हो म। त्यस कारण म सबै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मेरो भाइहरूलाई, मेरो छोराहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सबैजना मिलेर कमसेकम एकजना व्यक्तिलाई बचाउन सक्छ भने हामी बचाउँ। आज सबैजना मिलेर एउटा सङ्गठित भएर केही रकम आफूले सक्ने उठाउँ र भोलि तपाईँहरूलाई पर्दा पनि हामीले हेर्नुपर्छ अफकोर्स भन्न खोज्नु भयो हो। सबैजना मिलेर हो। म दिपेन्द्र लामा, मैले बिजी मलबाट उहाँ के गिरी भन्नुभयो, रमेश गिरी बचाउ कार्यक्रम चाहिँ अहिले मैले पैसा उठाउन लगाइरहेको छु। मैले पनि मेरो पर्सनल रूपमा मैले पानी बाँडेको छु, स्वयंसेवक गरेको छु होइन। त्यसकारण सबैजना मेरो दाइ भाइ, मेरो बाबुहरूलाई, सबैलाई चाहिँ राइडरहरूप्रति चाहिँ म के भन्छु भने प्लिज यति चाहिँ सहयोग गरिदिनु। उहाँलाई चाहिँ कलिकता चाहिँ ढलौटी राखेर चाहिँ हामीले उहाँलाई छुटाउन पायो भने धेरै आभारी हुने थिएँ। हजुरहरूलाई पनि पर्छ भोलि यस्तै, त्यति बेला नेपाल राइडर व्यवसाय सङ्घ अगाडि बढ्छ। आर्थिक धेरै कमजोर छ उहाँको, त्यसकारण उहाँलाई चाहिँ हामी सबैजना मिलेर हातेमालो गरेर चाहिँ बचाइदिनु पर्यो, त्यति मात्रै हो।